कार यो हो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। नेपालको राजनीति सदैव अस्थिर हुँदा मुलुकले अपेक्षित प्रगति गर्न नसकेको प्रश्न छ। यस्तो इतिहास हुँदाहुँदै नेपाली राजनीतिमा अझै पनि कस्तो समीकरण बन्छ, त्यो कहिले टुट्छ भन्ने पनि ठेगान हुँदैन। समीकरण एजेन्डाले बनाउँदैन। समीकरण टुट्नुमा पनि सैद्धान्तिक तथा वैचारिक पक्ष खासै केही पनि हुँदैन। खाली सत्ता र कुर्सी मात्रै प्रधान देखिन्छ। सरकारको औसत आयु पनि 1 वर्षको हाराहारीमा छ। यही क्रमको निरन्तरता यति बेला सत्ता गठबन्धनमा देखिएको छ। एमसीसीको विषयमा दलहरूबीच खटपट हुनुको कारण कतै समीकरण बन्दा नै सिद्धान्तमा छलफल नहुनु हो कि भन्ने पनि देखिन्छ। सत्ता प्राप्तिलाई मात्रै ध्यान दिँदा समीकरणभित्र समस्या आएको आरोपले बल पाउनुले पनि यसलाई पुष्टि गरिरहेको छ। मन मिले एकसाथ बस्नु र नमिले अलग हुनु राजनीतिमा स्वाभाविक नै हो। अब लामो समय मुलुकलाई अन्योलमा राख्नु उचित हुन्न कि गठबन्धन भित्रका कुरा मिलाउनु पर्छ, नत्र आफ्नो बाटो लिनुपर्छ। मुलुकलाई अनिर्णयको बन्दी बनाउनु मनासिब कदापि हुँदैन। यता सरकारले नेपाल प्रहरीमा 3 जना अतिरिक्त महानिरीक्षक अर्थात् एआईजी को दरबन्दी थप गरेको छ। दरबन्दी थपे पनि यसको आवश्यकता र औचित्यबारे सरकारले स्पष्ट गर्न सकेको छैन। आफू अनुकूलका पात्रहरूलाई माथिल्लो तहमा ल्याउन कहिले प्रहरीमा दरबन्दी थप्ने गरिएको छ त कहिले बिना कारण कायम दरबन्दी घटाउने काम हुने गरेको छ। निर्वाचनको मुखमा भएको यो नियुक्ति प्रक्रिया विवादित हुने खतरा समेत छ। सुरक्षासँग सम्बन्धित संगठनमा अन्यत्र भन्दा विधि, प्रक्रिया र अनुशासन कायम हुन सक्नु पर्थ्यो। तर सरकारले जताभावी हस्तक्षेप गर्दा संगठनको चेन सिस्टम भत्कने र असन्तुष्टि बढ्ने पनि खतरा रहेको छ। यस्तो संवेदनशील संगठनभित्र बारम्बार हुने स्वार्थ प्रेरित खेल अब बन्द हुनुपर्छ। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। सत्ता गठबन्धनको बैठक निष्कर्ष विहीन, एमसीसी बारे निर्णय गर्ने प्रयास असफल। शुक्रबार फेरि छलफल गरेर अन्तिम टुङ्गो लगाउने तयारी। निर्वाचन आयोगमा स्थानीय तह निर्वाचनका लागि थप 3 दल दर्ता। हालसम्म दर्ता भएका दलहरूको संख्या 106 पुग्यो। आयोगद्वारा आर्थिक कार्यविधि पनि तयार। हामीलाई थप आदेश नआएसम्म हामीले आफ्ना निर्वाचनका तयारीहरू निरन्तर गरिरहेछौँ। नेपालमा वर्षेनी हराउने बालबालिकाको डरलाग्दो आँकडा। प्रभावकारी संयन्त्रको अभावमा 40% बालबालिका अझै भेटिएनन्। ए डिभिजन लिगमा एपीएफद्वारा मनाङ 1 गोल अन्तरले पराजित। अङ्क तालिकाको 8औं स्थानमा उक्लिएसँगै एपीएफ रेलिगेसनको खतराबाट जोगियो। सङ्कटमाथि एनआरटीको जित। र युक्रेनको सीमाबाट रुसले सेना नफर्काएको अमेरिकाको दाबी। युक्रेनमाथि आक्रमण गर्ने रुसी योजना रहेकोमा पश्चिमा मुलुकहरू एकमत। हामी निरन्तर न्यूजमा छौं। एमसीसी बारे अन्तिम निर्णय गर्ने गरी सुरु भएको सत्ता गठबन्धनको बैठक सकिएको छ। करिब 3 घण्टा अघिदेखि बसेको बैठकमा एमसीसीका विषयमा छलफल भएको हो। सत्ता गठबन्धनमा यति बेला एमसीसीका बारे मतभेद रहेकोले यो बैठकले यसलाई टुङ्ग्याउने अपेक्षा गरिएको थियो। तर दलहरूले समान धारणा बनाउन नसक्दा यो विषयबारे शुक्रबार फेरि बैठक बस्ने र त्यसले अन्तिम निर्णय गर्ने भएको छ। विशेष गरी शुक्रबारको प्रतिनिधि सभा बैठकमा एमसीसी विधेयक पेश गर्ने तयारी छ। यस दलहरू बीच सहमति नभई यो काम अघि बढ्ने नबढ्ने भन्ने अन्यल कायमै छ। बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवा, कांग्रेसका महामन्त्री गगन थापा, नेता कृष्ण प्रसाद सिटौला, प्रवक्ता प्रकाश शरण महत,
कानून मन्त्री दिलेन्द्र प्रसाद बडु सहभागी थिए। त्यस्तै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेता नारायण काजी श्रेष्ठ बैठकमा सहभागी थिए भने नेकपा एकीकृत समाजवादीबाट अध्यक्ष माधव कुमार नेपाल र नेता झलनाथ खनाल उपस्थित थिए। जनता समाजवादी पार्टीका तर्फबाट अध्यक्ष बाबुराम भट्टराई र नेता राजेन्द्र श्रेष्ठ सहभागी थिए। आजको बैठकमा सत्ता घटक राष्ट्रिय जनमोर्चाको प्रतिनिधित्व भने रहेको थिएन। सत्ता गठबन्धनको बैठकबारे थप जानकारी दिनको लागि यति बेला न्यूज 24 टेलिभिजनका टिभी जर्नलिस्ट सरोज बस्याल हामीसँग प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। सरोज, हामीलाई बालुवाटार बैठकको विस्तृत जानकारी गराउनुहोस्। आज दिउँसो 5 बजेदेखि बसेको सत्तारूढ दलको बैठक भर्खरै सकिएको छ। बैठकपछि संचार, सूचना तथा प्रविधि मन्त्री एवं सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले आजको बैठक भोलि बस्ने प्रतिनिधि सभाको बैठकमा टेबल गर्ने वा नगर्ने भन्ने विषयमा केन्द्रित भएको जानकारी दिनुभएको छ। उहाँले दिएको जानकारी अनुसार आज करिब 3 घण्टासम्म चलेको गठबन्धनको बैठकमा भोलिको बैठकमा एमसीसी टेबल गर्ने या नगर्ने भन्ने विषयमा कुनै निष्कर्ष निस्कन सकेको छैन। सोही कारणले गर्दाखेरि भोलि बिहान 10 बजे बालुवाटारमा गठबन्धनको अर्को बैठक बस्नेछ र सो बैठकले भोलि 1 बजे बस्ने प्रतिनिधि सभाको बैठकमा एमसीसी सम्झौतालाई टेबल गर्ने कि नगर्ने भन्ने निर्णय गर्नेछ। रोहनजी हजुर, त्यस्तै गरेर सरोज, यति बेला चाहिँ हामीले बैठकको विषयमा जानकारी गराइनहुँदाखेरि प्रवक्ताले जानकारी गराउनु भएको त यहाँले जानकारी गराउनु भयो। त्यस्तै गरेर समाजवादीको तर्फबाट र त्यस्तै गरेर माओवादी केन्द्रको तर्फबाट कसैले सञ्चारकर्मी सामु केही विषय उजागर गर्नुभयो? त्यस्तो केही छैन। पहिला सत्ता गठबन्धनका नेताहरू निस्किसके पछाडि पछि सरकारका प्रवक्ताले हामीले जानकारी गराउनु भएको। उहाँले दिएको जानकारी अनुसार आजको बैठकमा अन्य जुन एमसीसीमा फरक मत राखिरहेका नेकपा माओवादी र एकीकृत समाजवादी पार्टीका नेताहरूले सकेसम्म सत्ता गठबन्धनमा एमसीसीलाई साझा धारणा गराएर अगाडि बढ्नुपर्ने बताउनु भएको थियो। फागुन 16 गतेसम्म एमसीसी सम्झौतालाई टुङ्गो लगाउन अमेरिकाले एउटा अनुरोध गरेको छ। सोही अनुसार भोलि बसेको बैठकले एमसीसीलाई कसरी अगाडि बढाउने भन्ने विषयमा घनीभूत छलफल गर्नेछ र अहिलेसम्म त्यो सहमति जुट्न सकेको छैन। यद्यपि एकीकृत समाजवादी पार्टी र नेकपा माओवादी केन्द्रले पनि साझा धारणा बनाएर नै एमसीसीलाई अगाडि बढाउनुपर्छ भन्ने धारणा भोलि बिहान 10 बजे बैठक पुनः बस्दैछ। 10 बजे भोलि बिहान बैठक पुनः बस्दैछ। जानकारीको लागि धन्यवाद सरोजी। उहाँ हुनुहुन्थ्यो हाम्रा टिभी जर्नलिस्ट सरोज बस्याल, हामीलाई सत्ता गठबन्धन बैठकको विषयमा जानकारी गराउनु भयो। अब बाँकी न्युज। प्रधानमन्त्री शेरबहादुर देउवाले एमसीसी पारित नहुन सक्ने सम्भावना रहेको स्वीकार गरेका छन्। बिहिबार बालुवाटारमा कांग्रेस नेता अर्जुन नरसिंह केसीद्वारा लिखित नेपाली कांग्रेसको संक्षिप्त इतिहास पुस्तकको विमोचन गर्दै प्रधानमन्त्री देउवाले सो कुरा बताएका हुन्। उनले एमसीसी पास गर्ने वा फेल गर्ने जे भए पनि जनताका प्रतिनिधिहरूको थलो सदनले नै टुङ्गो लगाउनु पर्नेमा जोड दिए। एमसीसी बारे पर्याप्त अध्ययन नै नगरी आलोचना गरिएको भन्दै उनले कांग्रेसले मुलुकको हित विपरीत कुनै पनि काम नगर्नेमा आश्वस्त समेत पारे। राष्ट्रको पक्षमा बोल्ने हो, कसको काम बोल्नु पर्यो, कसको काम बोल्नु पर्यो, त्यो डराएर कहाँ हुन्छ। त्यस कारण चाहिँ डराउने कामै गर्नु, कांग्रेस पार्टी डराएर कहाँ पार्टी छ। त्यस कारण चाहिँ एमसीसी पास गराउन हामी एकमत निर्णय गरेका हौँ। त्यसमा लागिरहेका छौँ। फेरि पनि हुनसक्छ, फेरि पनि हुनसक्छ, पास पनि हुनसक्छ, थाहा छैन। तर राष्ट्रको हितमा छ भन्ने कुरामा भोग सत्य कुराहरू हामीले भन्नुपर्छ। त्यही हो। कार्यक्रममा कांग्रेसका महामन्त्री गगन थापाले राष्ट्रिय हितका विषयमा अरूको कुरा नसुनी सरकारले उचित कदम चाल्नुपर्ने सुझाव दिए। उनले बालुवाटारमा एउटा खुमलटारमा अर्को कुरा गर्ने कांग्रेसले नमिल्ने भनाइ राखे। पार्टीको निर्वाचनको तत्क्षणको लाभ हानि यी कुराहरू सरकारलाई बिर्सेर भए पनि आजको दिनमा नेपाली कांग्रेस पार्टीले आफ्नो परिचय कहाँ राख्नुपर्छ, नेपालको राष्ट्रिय हितको त्यसको रक्षाका निम्ति कसले के भन्यो भन्ने कुरासँग भयो। आफूलाई जे कुरामा विश्वास लागेको छ त्यो विश्वासका लागि आफूले नेपालको अन्तर्राष्ट्रिय विश्वसनीयताका निम्ति एउटा राजनीतिक दलले निर्वाह गर्नुपर्ने कर्तव्यका निम्ति यी सबै कुराहरूमा चाहिँ। त्यस्तै पुस्तकका लेखक एवं कांग्रेस नेता अर्जुन नरसिंह केसीले छिमेकी मुलुकसँगको सम्बन्ध सन्तुलित पार्ने क्षमता कांग्रेससँग मात्रै रहेको बताएका थिए। नेपाली कांग्रेसलाई विश्वास गर्ने प्रशस्त आधार छ, सन्तुलन गर्न सक्छ भने हामी दुईटै छिमेकीलाई पनि हामी सन्तुलन गर्न सक्छौँ।
र त्यो सन्तुलन गर्न सक्ने क्षमता भने काङ्ग्रेसको मात्रै छ यो देशमा। नत्र भने अनेक किसिमका विग्रह, अनेक किसिमका जटिलता, अनेक किसिमका चुनौती लोकतन्त्र मात्र होइन, पार्टी मात्र होइन, राष्ट्रियताकै सन्दर्भमा पनि चुनौतीहरू। केसीद्वारा लिखित पुस्तकमा सिद्धान्त तथा नीतिको परिचय सहितको कांग्रेसको इतिहासका बारेमा व्याख्या गरिएको छ। कार्यक्रममा वरिष्ठ पत्रकार पुरुषोत्तम दाहाल र समीक्षक श्रीकृष्ण अनिरुद्ध गौतमले पुस्तकको समीक्षा पनि गरेका थिए। निर्वाचन आयोगले स्थानीय तह निर्वाचन आर्थिक कार्यविधि 2078 तयार गरी सहमतिका लागि अर्थ मन्त्रालयमा पठाएको छ। बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै आयोगले स्थानीय तह निर्वाचनका लागि आर्थिक कार्यविधि सञ्चालन गर्न आर्थिक कार्यविधि अर्थ मन्त्रालयमा पठाएको जनाएको हो। त्यस्तै आयोगले स्थानीय निर्वाचनका लागि जनता प्रगतिशील पार्टी, सामाजिक एकता पार्टी र नागरिक उन्मुक्ति पार्टी गरी 3 वटा दल दर्ता गरिएको र हालसम्म दर्ता भएका राजनीतिक दलहरूको संख्या 106 पुगेको जनाएको छ। निर्वाचनमा जनशक्ति परिचालनको कार्यलाई सरल र सहज बनाउनका लागि आयोगले जनशक्ति व्यवस्थापन निर्देशिकालाई स्वीकृत गरेको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिए। त्यस्तै मतपत्र छपाईका लागि आवश्यक पर्ने कागजको लागत अनुमान स्वीकृत गरी ई-बिडिङको माध्यमबाट खरिद प्रक्रिया अघि बढाइएको पनि बताएका थिए। अब आयोगको लागि नेपाल सरकारले निर्वाचनको तिथि घोषणा गरेको छ। तिथि घोषणा गरेसँगै कानुन बमोजिम आयोगले आफ्ना निर्वाचनका तयारीहरू सुरु गरेको छ। अब यसमा सम्मानित सर्वोच्च अदालतमा कसैले रिट हाल्नु उहाँको राइट हो। अब आयोगबाट हामीलाई थप आदेश नआएसम्म हामीले आफ्ना निर्वाचनका तयारीहरू निरन्तर गरिरहन्छौँ। आयोगले आगामी स्थानीय तहको निर्वाचनमा अन्तर्राष्ट्रिय सहायताका लागि विकास साझेदार समन्वय बैठक सम्पन्न भएको पनि जनाएको छ। सरकारले नेपाल प्रहरीमा 3 जना अतिरिक्त प्रहरी महानिरीक्षक एआईजी को दरबन्दी थप गरेको छ। बिहिबार बसेको मन्त्री परिषद बैठकले दरबन्दी थप गर्ने निर्णय गरेको हो। प्रहरी प्रधान कार्यालय नक्साले 3 वटा दरबन्दी थप गर्नका लागि संगठन संरचना तथा व्यवस्थापन सर्वे गरेर गृह मन्त्रालयमा प्रस्ताव पठाएको थियो। गृहमन्त्री बालकृष्ण खाँडले एआईजी दरबन्दी थपको प्रस्ताव मन्त्री परिषदमा पेश गरेका थिए। प्रशासनतर्फ 3 एआईजीपी को दरबन्दी थपिएसँगै नेपाल प्रहरीमा प्रशासनतर्फको एआईजी को संख्या 8 पुगेको छ भने प्राविधिकतर्फ 1 जना गरेर जम्मा एआईजीपी को संख्या 9 पुगेको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले भैरहवास्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा ज्येष्ठदेखि व्यावसायिक उडान सुरु गर्ने तयारी गरेको छ। बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै प्राधिकरणले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा परीक्षण उडानपछि व्यावसायिक उडानको तयारी गरिने जानकारी दिएको हो। पत्रकार सम्मेलनमा प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीले विमानस्थलमा शुक्रबारबाट क्यालिब्रेसन उडान सुरु हुने र त्यसपछि व्यावसायिक उडानको तयारी रहेको पनि जानकारी दिए। अहिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले केही वर्षमा यात्रुको संख्या धान्न नसक्ने भएकोले यसको विकल्प भैरवास्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा हुने उनको भनाइ छ। महानिर्देशक अधिकारीले विमानस्थल सञ्चालनसँगै काठमाडौँमा हुने डाइभर्ट उडानलाई पनि सहज हुने भनाइ राखे। उनले अर्को टर्मिनल भवन निर्माणका लागि छिट्टै बोलपत्र आह्वान गरिने र आगामी असोजबाट सुरु हुने जानकारी पनि दिए। छिट्टै नै सञ्चालनमा आउँदैछ। करिब 70 वर्षभन्दा बढी पछि नेपालमा दोस्रो अन्तर्राष्ट्रिय विमानस्थलको रूपमा यो गौतम बुद्ध विमानस्थल हामीबीच सञ्चालनमा आउने भएको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा क्यालिब्रेसन लाइटका लागि बिहिबार नै थाइल्यान्डबाट युरोथाईको जहाज नेपाल आइपुगेको छ। उक्त विमानस्थल सन् 2014 मा निर्माण सुरु भएको थियो। हामी निरन्तर न्यूजमा छौं। कांग्रेसको जिल्ला अधिवेशनको मिति फेरि सरेको छ। यसअघि फागुन 13 गते गर्नेकोले जिल्ला अधिवेशनको मिति तय भएपछि हाल मिति परिवर्तनको निर्णय भएको हो। मंसिरमै केन्द्रीय महाधिवेशन भए पनि धेरै निर्वाचन क्षेत्र र तराईका ठूला जिल्लाकै जिल्ला अधिवेशन भने अहिलेसम्म भएको छैन। ती जिल्लाको अधिवेशन गर्न निर्वाचन समितिले ढिला सुस्ती गरिरहेको छ। प्राविधिक कारण बस अधिवेशन हुन बाँकी रहेको जिल्लाको अधिवेशन फागुन 15 गते गर्ने निर्णय भएको हो। प्रदेश 2 का सबै सप्तरी, सिराहा, धनुषा, महोत्तरी, सर्लाही, रौतहट, बारा र पर्साको अधिवेशन भएको छैन। त्यस्तै सिन्धुली, सिन्धुपाल्चोक, चितवन, मकवानपुर, नवलपुर, बाँके, अछाम र कैलालीको पनि जिल्ला अधिवेशन भएको छैन।
नेकपा एकीकृत समाजवादी निकट विद्यार्थी संघ अनेरा सोबियुले एमाले अध्यक्ष केपी ओली सहित एमालेका 5 नेता विरुद्ध अख्तियारमा उजुरी दर्ता गराएको छ। बिहिबार अनेरा सोबियुले झापा जिल्ला स्थित गरिबबन्धु टी स्टेटको नाममा बिर्तामोड र अर्जुन धारामा रहेको करिब 300 बिघा सट्टा पट्टा गर्न पाउने गरी ऐन संशोधन गरेको भन्दै तत्कालीन प्रधानमन्त्री केपी ओली र तत्कालीन भूमि व्यवस्था मन्त्री पद्मा अर्याल विरुद्ध उजुरी दर्ता गरेको हो। त्यस्तै स्वास्थ्य सामग्री खरिद प्रक्रियामा अनियमितता भएको भन्दै सीसीएमसीका तत्कालीन संयोजक ईश्वर पोखरेल र स्वास्थ्य मन्त्री भानुभक्त ढकाल विरुद्ध पनि उजुरी दर्ता गरिएको अनेरा सोबियुका अध्यक्ष सुदेश पराजुलीले जानकारी दिए। भिजिट नेपाल 2020 मा विदेशीहरूलाई व्यापक रूपमा भित्र्याउने उद्देश्यले प्रचार प्रसारका लागि राज्य कोषको करोडौं रकममा हिनामिना भएको भन्दै तत्कालीन पर्यटन मन्त्री योगेश भट्टराई विरुद्ध पनि उजुरी दर्ता गरिएको उनले बताए। नेपाल भारत सीमानाको गोर्खा जनमुक्ति पार्टीको नामबाट अपराधिक गतिविधि गर्ने समूहले नै कारागारबाट छुटेपछि समूहको नाम अनेरा सोबियुका तर्फबाट बागमती प्रदेश कमिटी संयोजक दीपक बुढाथोकीले उजुरी दर्ता गरेका हुन्। पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धिको विरोध गर्दै नेकपा एमाले निकट राष्ट्रिय युवा संघ नेपालले विरोध प्रदर्शन गरेको छ। बिहिबार काठमाडौँमा सडकमा नै चिया पकाएर युवा संघले मूल्य वृद्धिको विरोध गरेका थिए। त्यस्तै उनीहरूले मूल्य वृद्धिको विरोधमा प्रतीकात्मक स्वरूप आइरन, मोटरसाइकल, स्कुल लगायतका सवारी साधनलाई फलामको भाउमा बिक्रीमा राखेका थिए। पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धिले अन्य क्षेत्रमा पनि असर पारेको र यसले सर्वसाधारणको जनजीवन समेत प्रभावित भएको भन्दै विरोध प्रदर्शन गरिएको युवा संघका संगठन विभाग प्रमुख क्षितिज थेवेले जानकारी दिए। उनले मर्यादा विपरीतको अभिव्यक्ति सार्वजनिक भएको भन्दै पर्यटन मन्त्री प्रेम आलेको बर्खास्तको माग पनि गरेका छन्। सिम्बोलिक विरोध प्रदर्शन भनेको वर्तमान सरकारको यो नालायक जनतामा र मापसी सरकार, परमादेश प्राप्त मापसी सरकारले देशको अर्थतन्त्र सिध्याउने, व्यक्तिको भ्रष्टाचार गरेर व्यक्ति मोटाउने काम मात्रै गरेको छ। यसको विरुद्ध हामीले मूल्य वृद्धिलाई तत्काल फिर्ता गर भनेर, कम्तीमा पनि जनताले बाँच्न सक्ने अधिकार कायम गर भनेर हामीले आन्दोलनमा पस्यौँ। युवा संघले पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धि लगायतका विषयमा निरन्तर रूपमा सरकार विरुद्ध प्रदर्शन गर्ने जनाएको छ। पछिल्लो समय नेपालमा विभिन्न स्थानमा बर्ड फ्लूको संक्रमण पुष्टि हुने गरेको छ। पशु सेवा विभागले मोरङ, चितवन र काठमाडौँका केही कुखुरा फार्ममा बर्ड फ्लूको संक्रमण पुष्टि भएको जनाएको छ। बर्ड फ्लू पुष्टि भएका विभिन्न स्थानमा गरी 6775 कुखुरा मारिएको छ। विभागले बर्ड फ्लू नियन्त्रणका लागि आम सर्वसाधारण समेत सचेत हुनुपर्ने जनाएको छ। एक रिपोर्ट। केही दिन अघि चितवन र मोरङमा देखिएको बर्ड फ्लू काठमाडौँको गोकर्णेश्वर र तारकेश्वरमा पनि पुष्टि भएको छ। गत वर्ष पनि यही महिनामा नेपालमा बर्ड फ्लू पुष्टि भएर ठूलो संख्यामा कुखुरा नष्ट गरिएको थियो। यस वर्ष पनि बर्ड फ्लूको संक्रमण देशका विभिन्न कुखुरा फार्मसम्म पुगिसकेको छ। बर्ड फ्लू पुष्टि भएका फार्महरूमा कुखुरा, परेवा, हाँस, अण्डा, दाना नष्ट गरी स्यानिटाइजेसन गरिएको पशु सेवा विभागले जनाएको छ। बर्ड फ्लू नियन्त्रणको प्रयास भइरहेको भन्दै विभागले सबैलाई सचेत रहन आग्रह गरेको छ। यो कुनै पनि बेलामा कुखुराको मासु राम्रोसँग पकाएर, अन्डा पकाएर खानु चाहिँ यो रोग मात्र नभइकन अरू सबै रोगको दृष्टिकोणबाट पनि उपयुक्त हो। कस्तो रोग हो बर्ड फ्लू? एभियन इन्फ्लुएन्जा भाइरसको सब टाइपबाट हुने संक्रमणलाई बर्ड फ्लू भनिन्छ। बर्ड फ्लू कुखुरा, हाँस, टर्की र जंगली चराचुरुङ्गीमा लाग्ने सरुवा रोग हो। बर्ड फ्लूको भाइरस कुखुराको मासु, प्वाँख, सिङान, र्याल, सुली, दाना, अण्डा, अण्डा राख्ने क्रेट, दाना राखेको बोरा आदिको सम्पर्कबाट मानिसमा पनि सर्न सक्छ। बर्ड फ्लूका लक्षण अन्य फ्लूको जस्तै खोकी लाग्ने, ज्वरो आउने लगायत हुन्छ। पछिल्लो समयमा देखिरहेको बर्ड फ्लू हाइली प्याथोजेनिक एभियन इन्फ्लुएन्जा, संक्रामक
टाइपको रोग देखिएको छ, जुन हामी H5N1 भन्छौँ। र पछिल्लो समय चाहिँ यो रोग चाहिँ फैलावट भइरहेको छ अथवा यो चाहिँ भाइरस चाहिँ सर्कुलेट भइरहेको अवस्था छ। बर्ड फ्लूबाट बस्ने उपाय। पशुपन्छी र पशुजन्य उत्पादन तथा तिनको ओसार पोसार लगायतका काममा संलग्न हुनेहरू बर्ड फ्लूको उच्च जोखिममा रहने हुँदा विशेष ध्यान दिन विज्ञले सुझाव दिएका छन्। कुखुराको मासु राम्रोसँग पकाएर खानुपर्छ। 70 डिग्री सेल्सियसमा मासु पकाउँदा भाइरस मर्ने भएकाले पकाएको मासुबाट बर्ड फ्लू नसर्ने समेत पुष्टि भइसकेको छ। मासु काटेर बेच्ने व्यवसायलाई बर्ड फ्लू संक्रमण हुने सम्भावना बढी हुने भएकाले उच्च सतर्कता अपनाउन विज्ञहरूले सुझाव दिएका छन्। क्यामेरामा गोपाल पङ्गिनीका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ। न्युजहरू अझै बाँकी छन्। यो समय हो लाइफ बोय हात धुने ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। नेपालमा वर्षेनी ठूलो संख्यामा बालबालिका हराउने गरेका छन्। अभिभावकको बेवास्ता र बालबालिका तस्करको डरलाग्दो सञ्जालका कारण यो अवस्था आएको हो। पछिल्लो 15 वर्षको आँकडा हेर्ने हो भने पनि यसको डरलाग्दो अवस्था देखिन्छ। 2063 साल यता मात्रै हराएका झण्डै 34,000 बालबालिका मध्ये आधाभन्दा बढी अझै भेटिएका छैनन्। ठूलो संख्यामा बालबालिका हराउने गरे पनि उनीहरूको खोजीको लागि प्रभावकारी संयन्त्र नहुँदा हराएकाहरू मध्ये करिब 40% अझै भेटिएका छैनन्। एक रिपोर्ट। नेपालमा बालबालिका हराउने घटना नयाँ होइन। धेरै समय अघिदेखि नै बालबालिकादेखि किशोर किशोरीसम्म हराउने गरेका थिए। विगतमा बालबालिका हराउँदा अधिकांश घटनाको कारण घरायसी हुने गरेको थियो। तर पछिल्लो समय बालबालिकाको अपहरण र तस्कर गर्ने समूहको बिगबिगीले यसको आँकडा डरलाग्दो बनाइदिएको छ। नेपालमा जनआन्दोलनको सफलतापछि अर्थात् 2063 साल यता 34,000 बालबालिका हराएका छन्। तीमध्ये झण्डै 15,000 बालबालिका अझै भेटिएका छैनन्। हराएका अधिकांश बालबालिकालाई मुख्यतः अवैध श्रम, घरेलु मजदुर, यौन व्यवसायका लागि बेचबिखन गर्ने गरेको अध्ययनले देखाएको छ। स्थानीय प्रशासनले बालबालिका ओसार पसारको लागि कुनै सशक्त कदम चालेको पाइँदैन। बालबालिकाको यात्राको मात्र अभिलेख राख्न सकेको भए यो आँकडा धेरै सुधारिएको हुन सक्थ्यो। त्यसमाथि हराएकाहरूको खोजी र भेटिनेको पुनर्स्थापनामा सरकारले पर्याप्त चासो नदिँदा बालबालिकाहरू थप जोखिममा परेका छन्। जुन पहिचान हुने खालको ठेगाना हो त्यो ठेगाना नै गल्ती भएको अवस्थामा करिब 5,000 बालबालिका छन्। ती के भयो कस्तो भयो भन्ने अवस्था हेर्ने भने अहिले उहाँहरूको उमेर 18 भन्दा माथि कुनै त लगभग त्यो बेलाका बालबालिकाहरू अहिले त 27, 28, 25, 26 वर्षको भइसके। 2075-76 मा मात्रै 3,422 जना बालबालिका हराएकोमा 882 जना भेटिएका छैनन्। 2076-77 मा 2,729 जनामा 510 जना भेटिएका छैनन्। 2077-78 मा 3,658 जनामा 649 जना भेटिएका छैनन्। 2078-79 को पुष मसान्तसम्ममा 2,003 जनामा 412 जना भेटिएका छैनन्। अर्थात् वर्षेनी हराउने मध्ये करिब 1,000 बालबालिका भेटिँदैनन्। वर्षौंदेखि बालबालिका हराउने क्रम बढ्दै गए पनि यसबारे प्रभावकारी अनुसन्धान भने हुन सकेको छैन। विगत आर्थिक वर्ष लगभग 2800 जना चाहिँ बालबालिकाहरू हराएको अवस्था थियो भने यो अहिले पछिल्लो 8 महिनाको तथ्याङ्कले चाहिँ अब 1400 मात्रै हराएको देखाउँछ लगभग 1400। अब अझै आउन बाँकी छ 3-4 महिनाको। तर विगत आर्थिक वर्ष 76-77-78 को चाहिँ हेर्ने हो भनेदेखि चाहिँ त्यस्तो लाग्छ अलिकति बढेको हो कि जस्तो देखिन्छ। बालबालिकाको सुरक्षामा जति अभिभावक जिम्मेवार हुनुपर्ने हो, हराएकाको खोजीमा राज्य बढी अग्रसर हुनुपर्छ। बालबालिकालाई सुरक्षित राख्ने बहानामा अभिभावकलाई झन्झट दिने होइन, चुस्त प्रणालीको अभ्यास गर्न सक्नुपर्छ। वर्षेनी बालबालिका हराउने आँकडा उकालो लाग्नुले यस क्षेत्रमा पर्याप्त ध्यान नपुगेको प्रष्टै देखिन्छ। यो अवस्थालाई कसरी नियन्त्रण गर्न सकिन्छ भनेर सबै पक्षले ठोस कदम तत्कालै चाल्न आवश्यक छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाको साथमा टिभी जर्नलिस्ट समीर जोशीको रिपोर्ट। उदयपुर प्रहरीले बेलका नगरपालिका 8 सिरुवानीबाट ठूलो परिमाणको गाँजासहित 3 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा बेलुका नगरपालिका 8 का 27 वर्षीय गोकुल राई, वडा नम्बर 7 का 29 वर्षीय मनोज राई र सुनसरी जिल्ला बराह क्षेत्र नगरपालिका 1 का
23 वर्षीय मनिष थामी रहेका छन्। बरामद गाँजाको तौल 400 केजी रहेको जिल्ला प्रहरी कार्यालय उदयपुरले जनाएको छ। को 1J2761 नम्बरको पिकअपमा नीलो त्रिपालले छोपेर 16 बोरा गाँजा लिएर हिँडिरहेको अवस्थामा प्रहरीले उनीहरूलाई फेला पारेको हो। 16वटा बोरामा ल्याउँदै गरेको प्रतिबन्धित लागु औषध तयारी गाँजा 400 केजी र नगद रु 63,025 नगद सहित लागु औषध गाँजाको कारोबार तथा ओसार पसार गर्ने निम्न व्यक्तिहरूलाई पक्राउ गरी लागु औषधि अन्तर्गत 33 बमोजिम आवश्यक थप अनुसन्धानको लागि सम्मानित उदयपुर जिल्ला अदालतबाट पहिलोपटक दिन 10 को म्यादकी कारबाही गरिरहेको छ। पक्राउ परेका उनीहरूको साथबाट प्रहरीले नगद 63,025 रुपैयाँका साथै स्यामसङ कम्पनीको 1 थान, रेडमी कम्पनीको 2 थान र नोकिया कम्पनीको 1 थान गरी 4 थान मोबाइल समेत बरामद गरेको छ। गाडी सहित फेला परेका 3 जना अभियुक्त विरुद्ध लागु औषध ऐन 2033 बमोजिम अनुसन्धान सुरु गरिएको प्रहरीले जनाएको छ। अब हेल्थ न्यूज। नेपालमा थप 570 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 7,028 PCR परीक्षणका क्रममा 364 जना र 2,761 एन्टिजेन परीक्षणका क्रममा 206 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। त्यस्तै कोरोनाका कारण थप 6 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा कोरोनाका कारण 11,911 जनाको मृत्यु भएको छ। त्यस्तै थप 1,993 संक्रमित निको हुँदा हालसम्म नेपालमा 9,46,330 जना निको भएका छन्। हाल नेपालमा 16,616 सक्रिय संक्रमित आइसोलेसन र 109 जना क्वारेन्टिनमा रहेको मन्त्रालयले जनाएको छ। अब बिजनेस न्यूज। साताको अन्तिम कारोबार दिन नेप्सेसँगै कारोबार रकम पनि घटेको छ। बिहिबार नेप्से परिसूचक करिब 2 अङ्कले घटेर बन्द भएको छ। यस दिन नेप्से 1.93 अङ्कले घटेर 2,732.52 बिन्दुमा पुगेको छ। नेप्सेसँगै बिहिबार कारोबार रकममा पनि कमी आएको छ। यस दिन 227 कम्पनीको 34,346 पटकको कारोबारमा 2,27,81,73,000 रुपैयाँ बराबरको 40,17,000 किता शेयर खरिद बिक्री भएको छ। यस दिन 13 उपसमूह मध्ये 5 उपसमूहको परिसूचक बढेको छ भने बाँकी 8 उपसमूहको परिसूचक घटेको छ। यस दिन व्यापार, जलविद्युत उत्पादन तथा प्रशोधन, अन्य र म्युचुअल फन्ड उपसमूहको परिसूचक बढेका छन् भने बाँकीको सूचक घटेका छन्। कारोबार रकमका आधारमा यस दिन जीवन विकास लघुवित्त शीर्ष स्थानमा रहेको छ। सो लघुवित्तको यस दिन 22 करोड 37 लाख रुपैयाँ बराबरको शेयर खरिद बिक्री भएको छ भने हिमालयन डिस्टिलरी र नेपाल टेलिकमको 10 करोड भन्दा बढीको शेयर कारोबार भएको छ। बिहिबार कारोबारमा आएको तेह्रथुम पावर कम्पनी र युनाइटेड इदी मार्दीको शेयर मूल्य 6% भन्दा बढी बढेको छ भने राष्ट्रिय बीमा कम्पनीको संस्थापक शेयर र बुद्धभूमि नेपाल हाइड्रो पावरको शेयर मूल्य 4% भन्दा बढी घटेको छ। नेपाल धितोपत्र बोर्डको अध्यक्षमा रमेश हमाल नियुक्त भएका छन्। बिहिबार बसेको मन्त्री परिषदको बैठकले हमाललाई आगामी कार्यकालका लागि अध्यक्षमा नियुक्त गरेको हो। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर विश्वनाथ पौडेलको संयोजकत्वमा गठित छनौट समितिले कृष्णराज पोखरेल, डाक्टर गोपाल भट्ट र रमेश कुमार हमालको नाम सिफारिस गरेको थियो। 3 जना मध्येबाट सरकारले हमाललाई नियुक्त गरेको हो। डोटीको धनगढीमा सामान्य परिवारमा जन्मिएका हमालले विद्यालय तहको अध्ययन भने कैलालीको धनगढीमा पूरा गरेका छन्। हामी निरन्तर न्यूजमा छौं। अब स्पोर्ट्स न्यूज। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा मनाङ मर्स्याङ्दी क्लब पराजित भएको छ। बिहिबार भएको खेलमा मनाङ विभागीय टोली एपीएफ क्लबसँग 3-1 गोल अन्तरले पराजित भएको हो। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा पहिलो हाफ 1-1 गोलको बराबरीमा सकिएको खेलमा एपीएफले थप 2 गोल दोस्रो हाफमा गरेको हो। खेलको 37औं मिनेटमा मनाङका कप्तान अञ्जन विष्टले गोल गर्दै मनाङलाई सुरुवाती अग्रता दिलाएका थिए। 1 गोलले पछि परेको एपीएफले 3 मिनेटपछि नै बराबरी गोल गरेको थियो। 40औं मिनेटमा एपीएफका आशिष लामाले गोल गरेपछि पहिलो हाफ 1-1 गोलको बराबरीमा सकिएको थियो।
दोस्रो हाफमा मनाङ विरुद्ध हावी देखिएको एपीएफले 81औं मिनेटमा गोल गर्दै अग्रता 2-1 मा पुर्याएको थियो। एपीएफका लागि मणि कुमार लामाले उत्कृष्ट गोल गरेका थिए। त्यसपछि 87औं मिनेटमा एपीएफका लागि नवीन लामाले गोल गरेपछि एपीएफ 3-1 ले विजयी भयो। जारी लिगमा एपीएफले दोस्रो जित दर्ता गरेको हो। जितपछि एपीएफ तालिकामा 14 अङ्क बनाउँदै 8औं स्थानमा उक्लिएको छ। पराजित भएको मनाङ 20 अङ्कसहित दोस्रो स्थानमा छ। यस्तै साधोबाट स्थित एन्फा कम्प्लेक्समा बिहिबार भएको अर्को खेलमा एनआरटीले सङ्कटालाई 1-0 गोल अन्तरले पराजित गरेको छ। एनआरटीलाई जित दिलाउन स्टेफेन समीरले निर्णायक गोल गरे। खेलको 28औं मिनेटमा स्टेफेन एनआरटीलाई जित दिलाउन निर्णायक गोल गरेका थिए। सरोज तामाङको लामो पासमा सङ्कटाका 2 डिफेन्डरलाई बीट गर्दै उनले गोल गरेका थिए। यस जितसँगै एनआरटीले 11 खेलमा 17 अङ्क जोडेको छ र तालिकाको 5औं स्थानमा छ। यस्तै सङ्कटाले 11 खेलमा 15 अङ्क जोड्दै 6औं स्थानमा छ। अब 24 वेदर अपडेट। प्राइम टाइम न्यूज सकिनु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। सत्ता गठबन्धनको बैठक निष्कर्षविहीन, एमसीसी बारे निर्णय गर्ने प्रयास असफल, शुक्रबार फेरि छलफल गरेर अन्तिम टुङ्गो लगाउने तयारी। निर्वाचन आयोगमा स्थानीय तह निर्वाचनको लागि थप 3 दल दर्ता, हालसम्म दर्ता भएका दलहरूको संख्या 106 पुग्यो। आयोगद्वारा आर्थिक कार्यविधि पनि तयार। हामीलाई थप आदेश नआएसम्म हामीले आफ्ना निर्वाचनका तयारीहरू निरन्तर गरिरहेछौँ। नेपालमा वर्षेनी हराउने बालबालिकाको डरलाग्दो आँकडा, प्रभावकारी संयन्त्रको अभावमा 40% बालबालिका अझै भेटिएनन्। ए डिभिजन लिगमा एपीएफद्वारा मनाङ 3-1 गोल अन्तरले पराजित, अङ्क तालिकाको 8औं स्थानमा उक्लिएसँगै एपीएफ रेलिगेसनको खतराबाट जोगियो। सङ्कटामाथि एनआरटीको जित। र युक्रेनको सीमाबाट रुसले सेना नफर्काएको अमेरिकाको दावी, युक्रेनमाथि आक्रमण गर्ने रुसी योजना रहेकोमा पश्चिमा मुलुकहरू एकमत। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा, यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न सक्नुहुनेछ। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो राख्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्यूजमा छौं। नमस्ते।